एक संस्थापक सदस्य संगठन किरण राई याका को यो ऐतिहासिक तेस्रो राष्ट्रिय तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनका आदरणीय अध्यक्ष श्री दिवस राईज्यू आजका प्रमुख अतिथि सबैको चासो र ध्यान तानिरहनु भएका सम्माननीय उपराष्ट्रपति नन्द बहादुर पुन पासाङ ज्यू त्यसै गरिकन विशिष्ट अतिथि भर्खरै एउटा राई भइसकेपछि अर्को राईले त्यही कुर्सीको बाटो सम्हाल्नु भएको प्रदेश नम्बरका माननीय मुख्यमन्त्री राजेन्द्र कुमार राई ज्यू त्यसै गरिकन पहिचान र अधिकारको आन्दोलनलाई को झण्डालाई निरन्तर रूपमा उठाउँदै आएको भएका जनता समाजवादी पार्टीका वरिष्ठ नेता अशोक कुमार राई ज्यू किरात राई आयोगको स्थापनादेखि अहिलेसम्म ल्याइरहनु हुने संस्थापकदेखि पूर्व अध्यक्षहरू लगायत सल्लाहकारज्यूहरू किरात जस्तै विभिन्न भाषी सङ्घ संगठनका आदरणीय अध्यक्ष तथा पदाधिकारीज्यूहरू त्यसै गरिकन मञ्चमा आसीन हुनुभएका आदिवासी आयोगका माननीय सदस्यज्यू लगायत सबै मञ्चमा उपस्थित हुनुभएका त्यसै गरिकन किरात जन्ने संगठनका आदरणीय अध्यक्षज्यू नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय सचिवालयका आदरणीय सल्लाहकारज्यू त्यसै गरिकन आदिवासी जनजातीय संगठनका आदरणीय अध्यक्षज्यूहरू र 14 वटा देशहरूबाट प्रतिनिधिको रूपमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण किरात राई नेता अभियन्ताहरूमा नेपालका सबै आदिवासी जनजातिहरूको साझा संगठन नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय सचिवालयको तर्फबाट र मेरो वैयक्तिक तर्फबाट यहाँहरूलाई सेवा सेवुना र जय किरात सहितको आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु। मैले तपाईँको बीचमा नेपालका आदिवासी जनजातिहरूको साझा संगठनको रूपमा यहाँ उपस्थित भएर यो ऐतिहासिक तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा शुभकामना व्यक्त गर्दै गर्दा अथवा शुभकामना मन्तव्यहरू राख्दै गर्दा मैले एक दुईवटा विशेष वस्तुहरू तपाईँहरूको बिचमा राख्न म वाञ्छनीय ठान्छु। म सडकको मान्छे, मलाई सत्ताको भाषा धेरै आउँदैन, म प्रतिरोधी भाषाहरू मेरा शब्दहरूमा आउँछन् होला अथवा आक्रोशका अभिव्यक्तिहरू यी शब्द अथवा वाक्य चयनहरूमा बन्छन् होला जुन भाषा मेरो नभइकन पनि मैले जबरजस्ती रूपमा एकल भाषिक राज्यले यो भाषामा पढ्न सिकायो, जबरजस्ती रूपमा लेख्न सिकायो, बोल्न सिकायो, त्यही भाषामा तपाईँहरूसँग म संवाद गरिरहेको छु। त्यसैले तपाईँहरूको किराती जो बहुभाषा र एक जाति भएको एउटा समुदाय नेपालको ऐतिहासिक समुदाय राईका विभिन्न राई समुदाय आदि राई आदिवासी जनजातिका विभिन्न भाषाहरूमा म तपाईँहरूसँग सम्वाद गर्न सकिरहेको छैन। सबभन्दा पहिला म क्षमा चाहन्छु, यदि तपाईँ हाम्रो भाषा यो राज्यको नेपाली भाषा जस्तै हुन्थ्यो भने मैले अहिले बान्तव भाषामा तपाईँहरूलाई सम्बोधन गर्दै गरेको हुन्थे। यदि पुमा भाषा अथवा वाङ्मुले भाषा अथवा चाम्लिङ भाषा, दुमी भाषा, यी भाषाहरूमा हाम्रा राज्यका सरकारका कामकाजी भाषा हुन्छ भने मैले त्यही भाषामा तपाईँहरूको बिचमा सम्बोधन गर्थे। दुर्भाग्य, यो मुलुक हामीले बहुभाषी बनायौँ, यो मुलुकलाई हामीले बहुजातीय बनायौँ, यो मुलुकलाई हामीले बहुसांस्कृतिक बनायौँ, तर राज्य सिंहदरबार मैले प्रतिबिम्बमा सिंहदरबार भनिरहेको छु। सिंहदरबार एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति, एउटै मूल्य र मान्यता र एउटै वैचारिकको जगमा 250 वर्षसम्म सञ्चालित भएर त्यसको त्यो जगले जगल जातीय र नस्ले सत्तालाई हामीले भत्काउनको निमित्त यस्ता सम्मेलनहरू गरिरहेका छन्। यसको एउटा प्रतिबिम्ब, यसको एउटा अभिव्यक्तिहरूको स्वरूप सङ्गठित अभियान। त्यसैले हामीले मैले अघि भने अन्तर्राष्ट्रिय सम्मेलन हुँदै गर्दाखेरि काठमाडौँबाट थालनी भएको दुबिखेतबाट उद्घाटन समारोह थालिएको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन सिलगढी हुँदै फेरि फर्केर सिंहदरबारको छेउमा आएको छ। ए काठमाडौँमा नेपाल भाषा, काठमाडौँलाई नेपाल भाषाका नेवार समुदायले ए भन्छ, एको यो मुटुमा आएर फेरि हामी तेस्रो ऐतिहासिक सम्मेलन गरिरहेका छौँ। तर तपाईँहरूले एउटा कुरा हामीले प्रण गर्नुपर्नेछ, अगाडि हाम्रो 3 चुला छ, हामीले कसम खानुपर्नेछ कि जतिखेर किरात प्रदेश तपाईँ हाम्रो हुन्छ
त्यतिकै चौथो अन्तर्राष्ट्रिय सम्मेलन किरात प्रदेशको ऐतिहासिक भूमिका गरेर हामी सक्छौ हामी हिम्मत गर्न सक्छौ आदरले मैले अत्यन्तै सम्मानित गर्ने राजेन्द्र कुमार राई थियो मैले अघि भने यो मुलुकमा एउटा बाहुन समुदायको म कुनै समुदायप्रति म मेरो भैरवभाव छैन तर एउटा बाहुन समुदायको त्यही कुर्सी प्रधानमन्त्री एउटा बाहुन हुन्छ फेरि फेरि छ अर्को कुनै आउँछ कि भनेर त्यही बाहुन आउँछ अर्को बाहुन आउँछ प्रधान न्यायाधीशको कुर्सी यसो फेरिन्छ कि अर्को समुदायको आउँछ भने फेरि आउँछ त्यही बाहुन आउँछ राजदूत हेर्नुहोस् त त्यही आउँछ उच्च ओदाहरूमा राजनैतिक नियुक्तिहरूमा त्यही आउँछ तर भाग्यवश या संयोगवश या कर्मले आरिसले त जिन्दगी चल्दैन कर्मले एकजना राई शेरदत्त राई हुनुहुन्थ्यो अर्को राई राजेन्द्र कुमार राई हामी गौरवान्वित छौँ दशौँ राष्ट्रिय महाधिवेशनमा जनजाति महासङ्घको एउटा प्रतिनिधि भएर मैले धरानमा यही भनेको थिएँ म त्यही कुरालाई पुनरावृत्ति गरिरहेछु अघि कल्पना राईज्यूले बेलायतबाट आउनुभएका प्रतिनिधि अध्यक्षज्यूले भन्नुभयो कति एउटै कुरा गरिरहनु पर्ने यही कुरा कति दोहोऱ्याइरहनु पर्ने जतिखेरसम्म हामी दोहोऱ्याउँछौँ जतिखेरसम्म हामी दोहोऱ्याइरहनु हामी बाध्य छौँ ततिखेरसम्म तपाईँ हाम्रा अनुहारहरू अघि गाएका हाम्रा चोमलेङमाको फेदमा किराँती माटो र स्वतन्त्रता खोजिरहेका हौ हामी अथवा हाम्रा नाम र स्थानहरू मानव सभ्यताले खोजिरहेका पहिचानहरू जबसम्म पुरा हुँदैन तबसम्म हामी जिकिर गरिरहन्छौँ प्रतिरोधि आवाज अभिव्यक्त गरिरहन्छौँ त्यही अभिव्यक्ति स्वरूप म तपाईँहरूको बिचमा नेपालका आदिवासी जनजातिहरूको फेरि पनि साझा सम्बन्ध नेपाल आदिवासी जनजाति महासङ्घले यो ऐतिहासिक तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन भव्यताको साथ सफल होस् भन्ने शुभकामना सहित मैले यो कुराहरू तपाईँहरूको बिचमा पहिलो खण्डमा राखेँ अब म दोस्रो खण्डमा मैले तपाईँहरूको बिचमा सम्माननीय उपराष्ट्रपतिजी हुनुहुन्छ जसले यो मुलुकको परिवर्तनको लागि त्याग योगदान र बलिदान गर्नुभएको व्यक्तित्व हुनुहुन्छ मैले फेरि पनि भने आदर आदर गर्ने प्रिय अखिलमा म पनि झन्डा बोक्दै गर्दाखेरि मेरो नेता भएको मान्छे फेरि पनि मुख्यमन्त्री हुनुहुन्छ तर मलाई विश्वास आशा मात्रै होइन मलाई विश्वास जगाइदिनु हुनेछ अघि र म एउटा यो अहिले अन्तर्राष्ट्रिय सम्मेलनमा शुभकामना दिँदै गर्दा यो शुभकामना मगरातको पनि हो यो शुभकामना तमुवानको पनि हो यो शुभकामना थरुवटको पनि हो यो शुभकामना तामसालिङको पनि हो नेवारको पनि हो र स्वायत्त क्षेत्र खोजिरहेका त्यही किराँत भूमिभित्र स्वायत्त क्षेत्र खोजिरहेका याक्खा सुनुवार खानी हिमाल किसान मेचे उराव तापुलिया सबै सबै देवताहरूको शुभकामना हो तर मधेसमा भइरहेका राजीर अथवा भित्री मधेसमा भइरहेका राउतेदेखि हिमालमा भएका सिंह सिवाल होमीदेखि दार्जुलामा बस्ने ब्यासी अथवा डोल्पामा बस्ने डोल्पो अथवा मुकुमा बस्ने मुगालीहरू अथवा चार नम्बर प्रदेशका विभिन्न दुरा कुमार फकाली छन्त्याल बाह्र गाउँले सबै सबै आदिवासी जनजातिहरूको शुभकामना एउटा विश्वासको साथको शुभकामना विश्वास दार्शनिक रूपले वेद मात्रै छैन मुन्धुम छ त दर्शन होइन हाम्रो मुन्धुम राजनैतिक रूपले यो राजनीतिक रूपले यो नेपालको हरेक राजनीतिक परिवर्तनहरूमा त्याग र योगदान गर्ने रामप्रसाद राईदेखि नारायण मल्लिक थुलुङहरूको इतिहासको विरासतबाट हामी आएका हौँ अहिलेसम्म हामी सङ्घर्ष गरिरहेका छौँ कि राजनीतिक रूपले यो परिवर्तनमा तपाईँ हाम्रो योगदान छैन गीत कला साहित्य संस्कृति सम्पदाका रूपले हामीले यस्ता अमूल्य नीति बहुजातीयता बहुभाषिकता बहुधार्मिकता हामीले बनायौँ तर आज हामीले खोजिरहेको छौँ एउटा कुरा अक्षरमा भन्दा खस नेपाली भाषाको अक्षरमा भन्दा प मात्रै थियो पहिचान थियो प्रतिनिधित्व थियो बहुत थियो हामीले खोजिरहेको तर हामीले अहिले मगन्ते भनिरहेका छौँ सामाजिक सद्भाव फैलाउनेहरू भनिरहेका छन् साम्प्रदायिक सद्भावहरू बिथोल्नेहरू भनिरहेका छन् तर शिव दरबारमा बस्छन् र खुवागुङ बुझ्दैनन् शिव दरबारमा बस्छन् मुकुङ बुझ्दैनन् के बुझ्छन् थोरीमा राम जन्मिनु के भन्ने कुरा बुझ्छन् यो मैले प्रतिनिधि कुरा मात्रै भनेको तर मुन्धुम हिउँ बनाइएको थियो यही माटोमा यही धरतीमा भन्ने कुरा बुझ्दैनन् अनि धराराको माथि टाउकोमा शिवको बिम्ब
सम्पन्न धार्मिक कुलमिले आक्रोश गरेर तर राज्यको चरित्रमा बस्ने शासन व्यवस्था फेरियो सोच र चिन्तनहरु फेरिन विचारहरुमा पुनर्निर्माण भएर हामीले जिकिर गरिरहेको चाहिँ यहाँ हो त्यसैले हामीले किरात प्रदेश मागिरहेका हुँ दार्शनिक रूपले राजनीतिक रूपले सांस्कृतिक रूपले र सबैले र कुनै पनि प्रदेशहरु बन्ने प्राप्त आधारको रूपले किरात प्रदेश भइरहेको त्यसैको जिकिर हो त्यसैले त्यो तर्फ आज मुख्यमन्त्री ज्यूले लड्नुहुनेछ हामीले थाहा छ राजनीतिक दलभित्र भने जस्तो छैन हामी विरुद्धले कुरा गर्दैनौ दलीय व्यवस्थामा दल गर्नु कुरा हो हामी बुझ्दछौ तर दल गर्नु कुरा बुझ्दै गर्दाखेरि हामी पछाडि बसेर काखमा बन्दुक राखेर हामी आफै राईतिर फर्काएर हामीले छौँ कि हामीले सिंहदरबारमा बसेर एकल जाति र एकल भाषिक र एकल धार्मिक वर्चस्व स्थापित गर्नेतिर बन्दुक फर्काएर हान्न खोजिरहेका छौँ यो कुरा चाहिँ सत्याउन जरुरी छ तबसम्म यो कुरा सत्याउँदैन तबसम्म हामीलाई हामी सँगै बसेका राईहरूलाई फुटाउने जनगणनामा कहिले के हो गर्ने त्यसैले बल एकतामा छ म सबै यो जनगणनाको सन्दर्भ चलिरहेको बेलामा म सबै जसले प्रत्यक्ष अथवा लाइभ हेरिरहनु भएको छ विभिन्न मिडियाहरूको माध्यमबाट म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु कि राई एउटा जाति हो बहुभाषिक बहुभाषा भएको जाति हो त्यसैले यो कुरा तपाईँले एकता राख्नुभयो भने हाम्रो एकतामा आज प्रदेशको कामकाजीको भाषामा किन राई भाषामा छुट नभए प्रदेश एकमा यो हामीले यति राजनीति बुझ्न जरुरी छ त्यसैले जनसङ्ख्या राजनीति हो जनसङ्ख्या एउटा नागरिकको पहिचानको सवाललाई प्रतिबिम्ब गराउने अथवा देखाउने एउटा मात्रै होइन शासन सत्तामा बस्ने र यो देशको योजना र कानुन र निर्माण गर्ने एउटा आधार हो जनसङ्ख्या त्यसैले यो राजनीतिलाई बुझेर तपाईँहरूले विवेकपूर्वक हामी विभिन्न अभियानहरू गरिरहेका छौँ हामी यो यसमा यो आज जागरुक हुनेछौँ पन्ध्र दिन आज तिन दिन मिलेको छ जागरुक हुनेछौँ र भाषाको सन्दर्भमा जातिको सन्दर्भमा पुर्ख्याउने भाषाको सन्दर्भमा धर्मको सन्दर्भमा राई आएकाले तथा राईहरूको साझा सङ्गठनको प्रतिनिधित्व सङ्गठनले जे निर्णय गरेको छ त्यो म बिजिम तपाईँहरू जागरुक हुनेछ यो कुराको शुभेच्छा समेत व्यक्त गर्न चाहन्छु र अन्तिममा म फेरि पनि अन्तिममा म भन्न चाहन्छु सँगै मरेका हौँ हामी सँगै मारिएका हौँ 7 सालको क्रान्ति होस् पञ्चायत विरोधी आन्दोलन होस् अथवा 46 सालको परिवर्तन होस् 10 वर्षे सशस्त्र युद्ध होस् अथवा हरेक परिवर्तनहरूमा हामी सँगै कान थापेका हौँ सँगै छाती थापेका हौँ सँगै हाम्रो टाउको फोरिएका हो तर अहिले तपाईँ हामी कर तिर्ने तपाईँ हामीले त्याग गर्ने आफ्नो तर्फबाट नागरिकको तर्फबाट योगदान गर्ने मुलुकलाई तर भिखारी बनाउने यसरी यो देश भिखारी बनाउनेहरूको विरुद्ध तपाईँ हामी सङ्गठन हुन जरुरी छ राजनीतिक दलले तपाईँ विभिन्न राजनीतिक दलमा हुन सकिन्छ किनभने बहुदलीय शासन व्यवस्थामा निर्दलीय कुरा गरेर हुँदैन तर हामीले एउटा कुरा के सिक्याउन जरुरी छ फेरि पनि म अन्त्यमा जोड दिन चाहन्छु कि हामीले तपाईँ हामीले राजनीतिक सुझबुझका साथ राज हाम्रो जागरण आएको जुन सामाजिक सांस्कृतिक वृत्तमा आएको जागरणलाई जबसम्म राजनीतिमा हामीले रूपान्तरण गर्न सक्दैनौँ तबसम्म हामी शासित भइरहन्छौँ यो कुरा हामीले एकता राख्यौँ भने यो ऐतिहासिक यो किरात राईको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन सफल हुनेछ र विभिन्न कार्यक्रमहरू मार्फत ती दिशाहरू दिशाबोध गर्नेछ यही